हजुर All right, so last time, okay. I have to introduce to you the statistical concepts of distribution, right? Distribution like you, right? And हुन्छ then because we have to do some विभिन्न distributions right? So okay. So this month, okay, तपाईँलाई how much of an idea you have about probability? कतिको idea छ तपाईँलाई? Probability. सर केसको Probability. प्रोबेबिलिटीको हजुर छ Okay, very good. So probability idea छ भने, which is good, right? So probability को कतिदेखि कतिसम्म हुन्छ होला, if you remember? प्रोबेबिलिटी भनेको 0 देखि 1 सम्म हुन्छ हैन Yeah, exactly. That's very good. Yeah. 0 to 1 हुन्छ है. अनि के हुन्छ भन्दाखेरि the probability. Okay, so yeah, looks like you have a good idea about probability. अनि यस्तो हुन्छ कि probability विभिन्न probability distributionsहरू हुन्छ है. जसमध्ये okay, I'll introduce you to two types of probability distributions. Right? First, let's talk about something called uniform distribution. Right? Okay, so we'll talk about uniform distribution, and this we'll talk about normal distribution. Right? So uniform distribution में के हुन्छ भन्दाखेरि तपाईँको यस्तो हुन्छ कि जस्तै तपाईँको graphically हेरौँ है त, graphically हेर्दाखेरि, so this is your graph, right? And this is the random variable x, a random variable x. र यतातिर on the y-axis हामी के छ भन्दाखेरि we have the probability of x, p of x, है, probability of x. Okay, so त्यस्तो छ भने है के हुन्छ भन्दाखेरि हामीले there is something called uniform distribution, है, uniform uniform distribution. Okay, so uniform distribution में के हुन्छ भन्दाखेरि let me show you. यो चाहिँ के हुन्छ भन्दा 0 to 1 जान्छ कि है, त्यो यो x को भ्यालुजहरु 0 to 1 को बिचमा कन्स्ट्रेन्ट हुन्छ है. It cannot be negative and it cannot go beyond 1 है, 0 or 1 including है, including 0 and 1 है. अनि के हुन्छ भन्दाखेरि यसमा के हुन्छ भन्दाखेरि एरिया अन्डर द कर्भ भन्छौँ हामी है. सो यस्तो हुन्छ, यस्तो हुन्छ कि है. सो दिस इज द डिस्ट्रिब्युसन है, डिस्ट्रिब्युसन है. ओके, यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ. यो भनेको मतलब के भन्दाखेरि, सो दिस इज 1 है, दिस इज 1. ओके, भनेपछि के हुन्छ भन्दाखेरि यसमा जस्तै यो कन्टिन्युअस भेरिएबल्सको लागि, सो कन्टिन्युअसको भेरिएबल्सको लागि है, x को भ्यालु 0 to 1 कन्टिन्युअस भ्यालु. Continuous means कस्तो भन्दाखेरि, continuous भनेपछि let's talk about discrete र continuous. Discrete भनेको र continuous के फरक छ है. Continuous भ्यालु जस्तै कुनै एउटा रेन्जमा है, तपाईसँग एउटा रेन्ज छ है, यति यो रेन्ज छ है. ओके, सो कन्टिन्युअस भनेपछि यो यो सबै ढाक्छ क्या त्यसले, कन्टिन्युअस है. यो मात्रै जुनसुकै पनि हुनसक्छ, जस्तै भनौँ यो 0 र 1 कै उदाहरण हो है. यदि यो कन्टिन्युअस भेरिएबल x यदि कन्टिन्युअस छ भने it can take on any value between 0 and 1. Means मेरो 0.999456763 हैन, अथवा मेरो भनौँ 0.8763 whatever है, इन्फाइनाइट नम्बर अफ पोइन्ट्सहरु छ नि त है 0 र 1 को बिचमा है. सो कुनै पनि पोइन्ट चाहिँ हुन सक्छ कि त्यसको भ्यालु है, त्यो भने कन्टिन्युअस भयो. डिस्क्रिटको केसमा के हुन्छ भन्दाखेरि, डिस्क्रिट भनेको त्यसको ठ्याक्क एउटा त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा डिस्क्रिट पोइन्ट्सहरु जस्तै आई क्यान टेक आइदर दिस or this है, यति छ भने दिस इज डिस्क्रिट. मैले सबै भ्यालु लिन पाउँदिन. जस्तै भन्नु 0 छ भने मैले मेबी आई क्यान टेक 0.25, 0.5, 0.75 or 1 or 0 हैन. यति मध्ये मात्रै पिकअप गर्नु, यति मात्रै मेरो हैन allowed set of allowed values है, allowed set of values. त्यो छ भने यो चाहिँ के हुन्छ, यो चाहिँ डिस्क्रिट हो के, यो चाहिँ डिस्क्रिट भयो है. ओके, के भयो, कन्टिन्युअस भयो है, कन्टिन्युअस भयो. ओके, सो जस्तै कोइन टस गर्दाखेरिको चान्सेस 50% भयो भने 0.5 मात्र हुन्छ, त्यो चाहिँ डिस्क्रिटमा पर्यो, त्यस्तो भयो नि हैन. डिस्क्रिट, या किनभने त्यसको आउटकम आइदर 0 or 1 आउटकम जहिले कि यो हुन्छ कि त्यो हुन्छ. यस यस, ओके, या करेक्ट करेक्ट है. ओके, सो भनेपछि तपाईको कन्टिन्युअस यस्तो छ भने, अब यो चाहिँ कन्टिन्युअस भेरिएबलको लागि यसमा के हुन्छ भन्दाखेरि हामीले प्रोबेबिलिटी डेन्सिटी भन्छौँ कि
प्रोबेबिलिटी डेन्सिटी भने के भन्दाखेरि जस्तै यसमा के छ भन्दाखेरि जस्तै यसको मतलब वाट इज द प्रोबेबिलिटी अफ एक्स है वाट इज द प्रोबेबिलिटी अफ एक्स बिङ बिट्विन जस्तै भनौँ यहाँदेखि यहाँसम्म है यो बिचको रेन्ज यतिको है यति है जस्तै भनौँ 0.25 to 0.27 भनौँ है फर इक्जाम्पल है त्यो बिचको नम्बर र आउने चान्सेसहरू एक्सको भ्यालु त्यति हुने चान्स होइन 0.25 भनौँ 0.25 to 0.27 भनौँ न है 27 है 0.02 को डिफरेन्स भयो नि त्यहाँ भनेपछि त्यो कसरी अब यो डेन्सिटी कर्भबाट निकाल्न सकिन्छ कि यो डेन्सिटी कर्भबाट कसरी निकाल्ने भन्दाखेरि तपाईँ सिम्पली के गर्ने भन्दाखेरि तपाईँले यसको एरिया लिने कि यसलाई प्रोजेक्ट गर्ने यहाँ गऱ्यो होइन जुन यो एरिया छ यसको एरिया जति हुन्छ त्यो प्रोबेबिलिटी त्यति नै हुन्छ बुझ्नु भयो ओके भेरी सिम्पल ओके सो द्याट्स ओके त्यसमा किनभने डिस्क्रिट क्वान्टिटी भए यो नम्बर कति आउँछ भने ठ्याक्क भन्न सकिन्थ्यो है अब यो कन्टिन्युस भयो भन्नाले त्यसरी भन्न सकिँदैन यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि एउटा रेन्ज लिन सकिन्छ है ओके कन्टिन्युस भएको कारणले है ओके सो वाट इज सो ओके भनेपछि यहाँ हेर्नुहोस् अब त्यो यसमा के छ भन्दाखेरि यसमा त कुनै पनि पोइन्ट्सहरू है एक्सको भ्यालु जे पनि हुनसक्छ नि है त्यो चाहिँ के छ भन्दाखेरि सबैको बराबर छ नि सबैको बराबर छ सबैको बराबर छ है उनीहरूको पिक हुने चान्स छ एक्सको भ्यालु 0देखि 0.1सम्म 0देखि 1सम्म त्यो कन्टिन्युस भ्यालुजहरू जति पनि छ सबैको प्रोबेबिलिटी एउटै छ है आउन सक्ने प्रोबेबिलिटी इज द सेम है ओके अनि यसमा के हुन्छ भन्दाखेरि अब यो चाहिँ जब हामी नर्मलमा जान्छौँ त्यति बेला यसको एप्रिसिएसन हुन्छ है अब यसले चाहिँ है अब यति तपाईँले यति बुझ्नुहोस् कि सबैको भ्यालु चाहिँ सेम छ नि कन्सटेन्ट छ युनिफर्म छ होइन सबैको भ्यालु एउटै छ नि प्रोबेबिलिटी त्यो भनेको प्रोबेबिलिटी हो होइन ओके सबैको प्रोबेबिलिटी एउटै छ त्यो है बुझ्नुभयो है ओके सो त्यसले गर्दा यसलाई हामी त्यही भएर युनिफर्म भनेकै कारण हो त्यही हो कि युनिफर्म छ है डिस्ट्रिब्युसन सबैको बराबर छ नि त्यसले गर्दा यसलाई हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ है बुझ्नुभयो ओके युनिफर्म डिस्ट्रिब्युसनमा यसको प्रपर्टिजहरू के भयो इट्स अलवेज बिट्विन 0 and 1 है इन्क्लुडेड है 0 1 इन्क्लुडेड अनि त्यो सबैको होइन एक्सको भ्यालु आउन सक्ने सम्भावना पिक हुने सम्भावना होइन हामीले ऱ्यान्डमली नम्बरहरू लियो भने के हामीले युनिफर्म डिस्ट्रिब्युसनबाट ऱ्यान्डमली नम्बर लियो भने चाहिँ कुनै एउटा ऱ्यान्डमली एउटा नम्बर लिउँ होइन भनेपछि त्यो 0 र 1 को बिचमा हुनै पर्यो र अर्को कुरा चाहिँ त्यो मध्ये जति पनि नम्बर्सहरू छ 0 1 को बिचमा हरेकको पिक हुने चान्स है त्यो ऱ्यान्डमली लिँदाखेरि है सबैको बराबर हुन्छ कुनै कम कुनै बढी हुँदैन है बुझ्नुभयो अनि त्यसको एरिया चाहिँ कसरी निकाल्ने एरिया निकाल्नु त अब त्यसको एरिया चाहिँ के हुन्छ भन्दाखेरि एरिया भनेको लेन्थ एन्ड यो त रेक्ट्याङ्गल हो नि त ब्रेथ होइन अब यसलाई इन्टिग्रल पनि गर्न सकिन्छ है इन्टिग्रल फ्रम 0 to 1 होइन अनि पिएफएक्स होइन पिएफएक्स डिएक्स ओके र के छ भन्दाखेरि प्रोबेबिलिटीको एउटा प्रपर्टी के छ भन्दाखेरि जहिले पनि टोटल नम्बर त्यो पर्टिकुलर इभेन्टको लागि टोटल त्यसको भनौँ न हुन सक्ने जति पनि अप्सन्सहरू छ सबैको प्रोबेबिलिटी जोड्यो भने 1 आउनै पर्छ कि भनेपछि अब यसको आउन सक्ने भनेको 0 1 को बिचमा हो त्यो गरेपछि यसको त्यसलाई एरिया अन्डर द कर्भ है यो चाहिँ इन्टिग्रेसन भनेकै एरिया अन्डर द कर्भ हो कि है एरिया अन्डर कर्भ भनेपछि यो चाहिँ कर्भ भयो होइन कर्भ भनेपछि यो केसमा चाहिँ स्ट्रेट लाइन भयो होइन यो चाहिँ कर्भ भयो यसको अन्डरको एरिया एक्सले तलबाट एक्सले लिमिट गर्छ माथि चाहिँ त्यो कर्भ नै भयो त्यो बिचको जति एरिया हुन्छ द्याट इज इन्टिग्रेसन के इन्टिग्रेसन फ्रम 0 to 1 भनेको यो सबै एरिया हो है यो एरिया चाहिँ यो एरिया भनेको चाहिँ के भन्दाखेरि यो सबै एरिया छ नि त्यो भनेको है पिएफएक्स डिएक्स इन्टिग्रल फ्रम 0 to 1 है अनि यसको टोटल चाहिँ 1 हुनै पर्छ है अब यहाँ हेर्नुहोस् है यतातिर एक्समा 1 होइन यहाँ 1 छ र यता पनि 1 छ भने 1 times 1 1 नै हुन्छ होइन ठिक छ है सो अब यसलाई हामी युनिफर्म डिस्ट्रिब्युसन भन्छौँ है सो ओके सो हामीले अब यसलाई कोडमा गरौँ है त यो चाहिँ अहिले हामी अनि नर्मल डिस्ट्रिब्युसन गर्छौँ हामी धेरै युज गर्नुको नर्मल डिस्ट्रिब्युसन अथवा गाउसियन डिस्ट्रिब्युसन भन्छौँ है यो चाहिँ युनिफर्म डिस्ट्रिब्युसन है ओके सो अब हामी युनिफर्म डिस्ट्रिब्युसनको कुरा गर्दाखेरि
Now we will actually do it in code using यही कुरा हामी कोडमा गर्छौँ. Okay, so कोडमा गर्दाखेरि म के हुन्छ भन्दाखेरि okay, let me show you. And we do random to random. Hey, so okay. Okay, right here. Okay, yeah, okay, let me show you. So first I have to import numpy, right? Let's make the quick. Just let me rename so that we can use it later, right? Sarman numpy. All right, so import numpy, sorry, numpy as np, right? You run right? And here np dot random, random dot random, random dot random, okay, we can do, sorry, okay, no, 3x4 one, right? See, okay. अब यसमा मैले के गरेँ भन्दाखेरि np dot random dot random 3x4, है, ओके, 3x4 गर्दाखेरि यसले 3x4 को के दियो, यो त शेप हो नि, आर्गुमेन्ट के हो, आर्गुमेन्ट इज शेप, है, इज अ शेप हो, शेप जहिले पनि ट्युपल फर्ममा हुन्छ, है, as you can see that. Okay, so त्यो ट्युपलको फर्स्ट आर्गुमेन्ट अलवेज से टु डिमेन्सनल केसमा है, फर्स्ट आर्गुमेन्ट जहिले पनि के हुन्छ, रोज हुन्छ कि कलम हुन्छ, नम्बर अफ रोज, नम्बर अफ रोज हुन्छ अनि कलम हुन्छ, and then number of columns. So this 3x4 भनेको 3 rows and 4 columns, as you can see here. अनि यसमा कुनै पनि हेर्नुस् है, can you see any number that is negative? No. हैन? Can you see any number that are bigger than 1? No. हैन? Okay, when you see this is coming from a uniform distribution. यो जति पनि नम्बर आइरहेछ नि, these are coming from uniform distribution. है, बुझ्नुभयो? यसलाई हामीले ग्राफ पनि गर्न सकिन्छ, म यो ग्राफ पनि देखाउँछु तपाईँलाई, है. Okay, so यो चाहिँ युनिफर्म डिस्ट्रिब्युसनमा आइरहेछ, ओके, यो चाहिँ म अहिले तपाईँको let me show you right here, है, तपाईँलाई मसँग अर्को नोटबुक छ, I have to show you that one, which I have shared, है, तपाईँलाई त्यो कहाँनिर छ भन्दाखेरि यसमा छ, यहाँनिर, अनि यसमा मैले पठाएको चाहिँ यो, है, यसभित्र if you look at lesson notes, है, lesson notes and PDF letter lesson notes मा जानुहोस् अनि त्यसपछि यहाँनिर यो statistical conceptsहरु भन्ने छ नि, यसमा छ, है, यसमा छ, यसमा मैले let me show you. Okay, okay, so I have to introduce you to this as well, right? So maybe we can focus on that, right? I will probably, okay, let's see, let's just finish this and then normal distribution new way and a uniform distribution kind of, yeah, okay, so you're saying uniform distribution, okay, so uniform is there, say uniform distribution is the okay, we can do it right here, and right? It's the uniform distribution because in my graph the kind it's the way I can create say it's the 100 right, 100 name, see, it's sort of say one dimensional array, say random numbers which are coming from uniform distribution, right? And with a randomly uniform distribution, and it's like if I graph this, hey, graph graph histogram we'll talk about this later, so histogram import from sorry, matplotlib dot import from matplotlib import pyplot अब म यो तपाईलाई ग्राफ गरेर देखाउँछु, यो सबै हामी पछि पढ्छौँ है, बाइ द वे, है, plt dot plot plt dot hist भनेको हिस्टोग्राम, है, हिस्टोग्राम के हो मैले बताउँछु पछि, है. So I'm trying to recreate the graph, है, मैले जुन मलाई देखाएँ नि, है, यसलाई यसो गरौँ न. So uniform is equal to, like, this is uniform भन्ने array भयो हैन,
यसको युनिफर्म है ओके सो यस्तो आयो अब यो के हुन्छ भन्दाखेरि त्यो बिहेभियर त्यो फ्ल्याट जुन 0 देखि 1 होइन सबैको 1 भएको छ नि त्यो निकाल्दा जति धेरै सो मोर लट नम्बर पोइन्ट जति धेरै भयो त्यसले त्यति त्यसलाई एप्रोक्सिमेट गर्छ कि त्यो ग्राफलाई एप्रोक्सिमेट गर्छ हजुर है सो त्यसको लागि इफ आई डु यो जति बढाएँ नि इट विल अप्रोच द्याट आइडियल त्यो जुन मैले कर्भ देखाएँ नि त्यो स्क्वायरवाला तर तर फेरि यहाँ त फेरि 0 भन्दा धेरै आयो नि त त्यो फर्स्ट एरेमा त होइन के भएको थियो होइन यो त अर्कै हो यो चाहिँ यो तलको पोइन्ट्सहरू हो होइन सो डोन्ट वरी अबाउट द्याट्स है यहाँ ग्राफमा हेर्नु न 0 to 1 नै छ है ओके ए सो हजुर डोन्ट वरी यो चाहिँ नम्बर देखाएको कुन कति छ भनेर हिस्टोग्राम भनेको चाहिँ म पछि बताउँछु तपाईँलाई Yes. ल होइन यो बेटर आयो नि किनभने मैले 1000वटा युज गरेँ नि होइन उम्, 1000वटा मैले जति बढाउँदै जान्छु नि है त्यति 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 के अरे त्यसलाई अप्रोच गर्छ कि जुन मैले सुरुमा देखाएँ नि है 1000 10,000 भनौँ है त सी होइन अब अझै बढायो भने हजुर है सी अलमोस्ट पर्फेक्ट है सी सबै होइन ओके यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन होइन होइन तर इट्स अ भेरी मच लाइक प्रोबेबिलिटी डिस्ट्रिब्युसन जस्तै हो है ओके हजुर सो भनेपछि 0 to 1 you can see they are all uniform same है ओके alright अब लेट मी सो यु समथिङ है यो भयो नि अब यो युनिफर्म डिस्ट्रिब्युसनको भनेपछि अब ओके युनिफर्म डिस्ट्रिब्युसन भनेपछि लेट्स रिक्याप है त ल तपाईँले ओके यो क्यान यु टेल मी कसैलाई तपाईँले सोध्यो वाट इज अ युनिफर्म डिस्ट्रिब्युसन युनिफर्म प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेपछि तपाईँले के भन्न सक्नुहुन्छ लाइक अब इट्स अ कन्टिन्युस के अरे कन्टिन्युस डिस्क्रिप्सन होइन कन्टिन्युस के भन्छ कन्टिन्युस भेरिएबल ऱ्यान्डम भेरिएबल कन्टिन्युस भेरिएबल होइन ऱ्यान्डम अब भेरिएबल अनि जुन चाहिँ लाइक अब त्यसको चाहिँ ऊ हुँदैन त्यसको चाहिँ अलमोस्ट त्यो के भन्छ स्पेसिफिक होइन ऊ हजुर पोइन्ट चाहिँ एक्ज्याक्ट सेम हुँदैन एक्ज्याक्ट सेम ठाउँमा एक्ज्याक्ट सेम उसमा जाँदैन होइन इट क्यान बी ऱ्यान्डम लाइक यहाँदेखि जहाँसम्म होइन जति पनि हुनसक्छ तर कन्टिन्युस त्यो केस भ्याल्यु चाहिँ कहिले पनि 0 देखि 1सम्ममा भ्याल्यु हुन्छ तर 0 देखि 1 भन्दा कहिले पनि माथि नि हुँदैन तल नि हुँदैन मतलब माइनस पनि जाँदैन करेक्ट अनि 1 भन्दा प्लस अगाडि पनि जाँदैन होइन करेक्ट करेक्ट त्यसपछि त्यति अब नै हो नि त्यसको डिस्ट्रिब्युट के अरे त्यसको प्रोबेबिलिटी 0 1 को बिचको जुन नम्बर्सहरूको है हजुर त्यो भ्याल्यु त्यो एक्सको जुन भ्याल्यु आउने प्रोबेबिलिटी सबैको के हजुर हुन्छ सबैको प्रोबेबिलिटी सबैको प्रोबेबिलिटी टोटल गऱ्यो भने 1 हुन्छ होइन टोटल 1 हुन्छ टोटल गऱ्यो भने सबै टोटल गर्दाखेरि 1 हुन्छ 1 हुन्छ त्यो त वर्क्स त्यो चाहिँ सबै डिस्ट्रिब्युसनमा त्यही नै हो है अल डिस्ट्रिब्युसनमा सबै त्यही नै लागु डिस्ट्रिब्युसनमा हुन्छ त्यही नै। तर यसमा स्पेसिफिक यो केसमा के हो भन्दाखेरि त्यो सबैको प्रोबेबिलिटी बराबर हुन्छ त्यो बराबर हुन्छ ओके सबैको प्रोबेबिलिटी बराबर हुन्छ है किन अरूमा फरक हुन्छ है अरूमा चाहिँ हजुर किनभने त्यो जुन मैले इन्टरग्रल देखाएँ नि एरिया अन्डर द कर्भ हजुर है हजुर त्यो त हरेक डिस्ट्रिब्युसनमा त्यो सबैमा लागु हुन्छ प्रोबेबिलिटी भन्ने बित्तिकै न त त्यो प्रोबेबिलिटी नै हुँदैन कि है हजुर प्रोबेबिलिटी भनेपछि त्यो टोटल प्रोबेबिलिटी चाहिँ जहिले पनि इट हेज टु टोटल अप टु 1 है हजुर तर यसको यसको स्पेसिफिक केसमा के हो भन्दाखेरि सबैको के छ प्रोबेबिलिटी इट्स 1 आई मिन इक्वल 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 हुन्छ इक्वल हुन्छ है ओके उम्. सो ओके नाउ अनि त्यसमाथि अनि यो 0.4 देखि 0.6सम्मको प्रोबेबिलिटी निकाल्नु पर्यो भने चाहिँ त्यसको पुरा एरिया गरेर निकाल्ने होइन त्यहाँदेखि त्यो 1000 10,000सम्मकोमा होइन 0.4 देखि 0.6 त्यसको तर एरिया यो निकाल्ने एरिया तर यो हजुर चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन होइन तर यसलाई प्रोबेबिलिटी हजुर डिस्ट्रिब्युसन गर्न सकिन्छ होइन तर अहिले चाहिँ यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन होइन र सेप हजुर चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन जस्तै हुन्छ तर यो चाहिँ एक्ज्याक्टली हजुर प्रोबेबिलिटी डिस्ट्रिब्युसन चाहिँ होइन या यो करेक्ट होइन तपाईँले जुन हजुर भन्नुभयो एकदमै ठिक छ है तपाईँले जुन भन्नुभयो यो है तपाईँले भनेको ठिक छ जस्तै 0 पोइन्ट जस्तै यो बिचको नम्बर हुने
के अरे त्यो एक्सको भ्यालु हुने चान्सेस कति छ 0.4 र 0.6 कति छ भनेर 0.6 छ कसैले क्यालकुलेट तपाईँ सोध्यो भने यु क्यान जस्ट ड्र यसरी होइन यसको एरिया यही गरेर होइन यसको यो जति एरिया छ यही नै हुन्छ तपाईँ है हजुर त्यही नै हो त्यसको प्रोबेबिलिटी त्यति नै हुन्छ है हजुर जसमा कि यु क्यान अब यसमा त एकदम सिम्पल छ है यसको इन्टरभल निकाल्न एकदम सजिलो छ नि है यसलाई हाइट भन्ने यसलाई लेन्थ अथवा ब्रेथ भन्ने एल टाइम्स एच अथवा है त्यो गऱ्यो भने यु गट इट होइन अब एच चाहिँ वान नै हुन्छ एच वान हुन्छ प्रिटी मच होइन जुन त्यो डिफरेन्स हुन्छ त्यो 0.2 होइन तपाईँको प्रोबेबिलिटी चाहिँ 0.2 भयो है 0.6 माइनस 0.4 है विच इज 0.2 है किनभने एच चाहिँ वान छ नि त है वान हुन्छ यो चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन नभएको हुनाले यसलाई स्केल गर्नुपर्छ कि alright anyway so this is के भन्दाखेरि it's a uniform distribution है अब त्यस्तै गरी हामी let's talk about अर्को distribution which is called the uniform के अरे normal distribution अथवा Gaussian distribution भन्छ हामी है Gaussian distribution मा के हुन्छ let me show you हैन Gaussian distribution के हुन्छ भन्दाखेरि तपाईले bell shaped curve देख्नुभयो होला है bell shaped ओके यस्तो हुन्छ है युनिफर्म के अरे नर्मल डिस्ट्रिब्युसन अरू जसलाई हामी युनिफर्म के अरे नर्मल हामी नर्मल पनि भनिन्छ यसलाई नर्मल डिस्ट्रिब्युसन है or also called Gaussian distribution है अर्को नाम यसको के हो Gaussian किनभने यो गाउसले पत्ता लगाएको है फ्रेडरिक टी चार्ल्स गाउस कि समथिङ यो है गाउसले पत्ता लगाएको हुनाले गाउसियन है गाउसियन भनिन्छ Gaussian distribution Gaussian distribution मा के हुन्छ भन्दाखेरि तपाईको you have a bell shaped curve है bell shaped curve भन्नाले यस्तो हुन्छ है जस्तै यो भनौँ यस्तो हुन्छ यस्तो भएर यसरी हुन्छ यो सायद देख्नु भएको होला यस्तो anyway so अब यसमा के हुन्छ अहिले जस्तै हो है यतातिर x हुन्छ यतातिर probability of x है ठीक छ भनेपछि अनि यो पिक पोइन्ट हुन्छ नि यो मेरो अलिकति यो बाङ्गो भयो यो चाहिँ यो पिक पोइन्ट है पिक पोइन्ट मेरो अलिकति बिग्रियो है सो भनौँ यस्तो है ओके यसलाई चाहिँ हामी यस्तो हुन्छ यसको के हुन्छ भन्दाखेरि एउटा सर्टेन पोइन्टमा एकदम हाइएस्ट प्रोबेबिलिटी हुन्छ अनि त्यो पोइन्ट भन्दा अनि अलिकति उता होइन जति जति पर गयो त्यो प्रोबेबिलिटी घट्दै जान्छ है त्यो पोइन्टतिर जुन साइडमा गए पनि है राइट साइडमा गए पनि लेफ्ट साइडमा गए पनि जतातिर गए पनि तपाईँको त्यो पिक पोइन्टबाट के हुन्छ प्रोबेबिलिटी घट्न सुरु गर्छ र ऱ्यापिडली फल अफ है अनि अलमोस्ट जिरोमा पुग्छ है अलमोस्ट जिरोमा पुग्छ है र एक्ज्याक्टली जिरो चाहिँ हुँदैन है र इट गेट्स भेरी एसिन्टोट भन्छ क्या त्यसलाई हामी होइन यो चाहिँ यता यता एसिन्टोट हुँदै जान्छ कि एसिन्टोट भनेको भेरी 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 क्लोज टु द एक्सेस है एसिन्टोट हुन्छ है ओके अब यसमा पनि त्यही नै हो आइडिया त्यही नै हो अब यसमा के भयो भन्दाखेरि तपाईँको अब जस्तै अब यो केसमा यो जिरो है यो जिरो है जिरोमा पिक छ है भनेपछि अब यसमा पनि त्यही नै ऐकै जस्तो केस हो है अब यसमा के छ भन्दाखेरि तपाईँको अब कन्स्ट्रेन्ट चाहिँ 0 1 भने जस्तो छैन है कन्स्ट्रेन्ट कसरी हुन्छ भन्दाखेरि तपाईँको जस्तै जिरोमा सबभन्दा पिक छ होइन जिरोदेखि तपाईँ यता पोजिटिभतिर आए पनि तपाईँको फ्लप एकदम साफ फल अफ छ होइन लेफ्टतिर गए पनि फल है चाहिँ प्रोबेबिलिटी डिस्ट्रिब्युसन घटेको छ नि त्यहाँ यो पहाड छ होइन पहाडबाट झरिहाल्छ होइन ओके अब यो केसमा पनि त्यही नै हो है अब यो चाहिँ के छ भन्दाखेरि अब यसको यो टोटल अब यो एरिया अन्डर द कर्भ छ नि है यो भनेको टोटल हो कि sum of all the x मतलब randomly select हुने चान्सेसहरू होइन प्रोबेबिलिटी है जस्तै सबभन्दा हाइएस्ट प्रोबेबिलिटी कुन नम्बरको पिक हुनेछ यहाँ यसो हेर्दाखेरि नो सबभन्दा हाइएस्ट एक्समा हेर्नुहोस् त सबभन्दा हाइएस्ट पिक कहाँनिर 0.9 नो जिरोमै छ नि त जिरोमै पिक छ नि त हजुर जिरोमा पिक छ नि त होइन जिरोमा पिक सबभन्दा हाइएस्ट पोइन्ट होइन
भनेपछि 0 मा तपाईको सबभन्दा हाईएस्ट पिक हुने सम्भावना 0 को वरिपरिको भ्यालुज हो 0 एक्ज्याक्टली नभनौँ किनभने कन्टिन्युअस भ्यालु हो हैन ओके सो त्यसले गर्दा 0 को नजिकको भ्यालुजहरु सबभन्दा बढी पिक हुने चान्सेस हुन्छ भनेपछि तपाईले र्यान्डमली तपाईले 1 लाख वटा नम्बर लिनु हो भने धेरै जसो नम्बरहरु कुन नम्बर हुन्छ त भन्नुस् त 0 कै वरिपरि 0 को वरिपरि यस है अनि अरु नम्बर्सहरु के हुन्छ भन्दाखेरि जति 0 को टाढा भयो त्यति कम हुन्छ त्यो नम्बरहरु हजुर कुरा बुझ्नु भयो नि 0 देखि पोजिटिभ तिर गए पनि नेगेटिभ तिर गए पनि तपाई के हुन्छ भन्दाखेरि त्यो नम्बर आउने सम्भावना त्यति त्यसमा त्यो तपाईले नम्बरै त्यो हिस्टोग्राम भनेकै त्यही हो के हिस्टोग्राम भनेको चाहिँ मैले पछि त्यो फर्मुली बताउँछु तपाईलाई हिस्टोग्राम भनेको के हो भनेर है हिस्टोग्राम भनेकै त्यही हो कि हिस्टोग्राम भनेको पर्टिकुलर रेन्ज अफ भ्यालुजमा कतिवटा छन् है त्यो कतिवटा छन् है प्रोबेबिलिटी भनेको त्यसमा कतिवटा आउँछन् भनेको प्रोबेबिलिटी डिसाइड गर्ने हो हैन सो त्यसले गर्दाखेरि अब यसमा पनि त्यही हुन्छ यसमा पनि के हुन्छ भन्दाखेरि इन्टिग्रल फ्रम अब यसमा के हो नेगेटिभ इन्फिनिटी टु पोजिटिभ इन्फिनिटी भयो किनभने यतातिर नेगेटिभ इन्फिनिटीमा जान्छ यतातिर पोजिटिभ इन्फिनिटीमा जान्छ यो हैन अब नेगेटिभ इन्फिनिटी पोजिटिभ इन्फिनिटी हो अनि p of x भनेको त्यो हाम्रो फंक्सन भयो यो फंक्सन हाम्रो p of x भयो है p of x अनि यसको dx गर्यो भने यसको भ्यालु 1 हुनै पर्छ भनेपछि यो जुन मैले यो के रे पिंक स्ल्यास गरेछु नि हैन त्यो एरिया के हुनु पर्यो 1 हुनै पर्यो है यदि त्यो भएन भने प्रोबेबिलिटी डिस्ट्रिब्युसन हुँदैन त्यो है ओके अब मैले if I have to calculate for example हैन अघि जस्तै हो हैन यदि मैले भनौँ यो दुईटा बीचमा सेम हो त्यही हो अघि जस्तै है जस्तै भनौँ मैले भनौँ 1.2 देखि 2.7 सम्म जस्ट र्यान्डमली मैले लिएर चाहिँ सो अब यो दुईटा नम्बरको बीचमा आउने सम्भावना है त्यो नम्बर्सहरुको हैन पिक हुने सम्भावना है र्यान्डमली पिक गर्दाखेरि सम्भावनाको त्यसको प्रोबेबिलिटी कति छ भनेर कसरी क्याल्कुलेट गर्ने त अब त्यसकै त्यही बीचको भ्यालु सम्मको हैन अनि माथि त्यसको एरिया लिने हैन माथि सम्मको त्यहाँसम्मको त्यसको नि यता सम्मको अनि त्यसको त्यो बीचको एरिया लिने अनि त्यो एरिया हुन्छ या करेक्ट हैन यो एरिया छ नि त्यही हो आन्सर त्यही हो कि आन्सर जस्तै यसको जति एरिया हुन्छ नि हैन ओके भनेपछि त्यही नै प्रोबेबिलिटी हुन्छ 1.2 र 2.7 को बीचको हैन नम्बरहरु आउने सम्भावना अथवा प्रोबेबिलिटी कति छ भने यु क्याल्कुलेट द एरिया एन्ड यु गॉट इट हैन अब यसमा के हुन्छ यसमा हामीले त्यो y mx c यही फर्मुला युज गर्छ कि हैन y mx c त्यो त स्ट्रेट लाइनको हो हैन त्यो त स्ट्रेट लाइनको हो अब यसमा चाहिँ यसको फर्मुला म देखाउँछु तपाईलाई है अलिकति कम्प्लेक्स छ यसको फर्मुला के फर्मुला भन्दाखेरि त्यो त्यसलाई हामी फंक्सन भन्छ मैले पढेको हो कि यो त स्ट्याटिस्टिक्समा पढेको हो हैन तर मैले बिर्से मात्र है स्ट्याटिस्टिक्समा आउँछ यो है ओके अब so now you have got an idea है भनेपछि अब यसमा दुईवटा यसको प्यारामिटर्स भन्छ हामी है अनि गाउसियन डिस्ट्रिब्युसनको दुईवटा प्यारामिटर्स है दुईवटा प्यारामिटर्स हुन्छ है त्यसलाई हामी के भन्छौँ एउटालाई प्यारामिटर्स भनेको मैले बताउँछु है प्यारामिटर्सहरु दुईटा हुन्छ यसमा चाहिँ एउटा प्यारामिटर चाहिँ मीन हुन्छ है दुईवटा यसको प्यारामिटर एउटा चाहिँ मीन हुन्छ त्यसलाई हामी नर्मली म्यू है ग्रीक लेटर म्यू यु जस्तो हुन्छ म्यू है त्यसलाई म्यू एमयू म्यू है म्यू भनिन्छ अनि बेसिकली मीन भनेको एभरेज हो के यो भनेको एभरेज है इट्स द सेम थिङ है एभरेज नै हो मीन भनेको एभरेज हो है यो एउटा छ अर्को चाहिँ हामी स्ट्यान्डर्ड डिभिएसन भन्छौँ है स्ट्यान्डर्ड डिभिएसन यसलाई म फर्मली पछि तपाईलाई बताउँछु है यो दुईवटा है वान मीन टु स्ट्यान्डर्ड डिभिएसन है ओके सो अब मीन भनेको के हो भन्दाखेरि जहिले पनि यो जुन पीक भ्यालु छ नि जुन एक्स भ्यालुमा पीक आउँछ नि द्याट इज मीन है त्यो नै मीन हो बुझ्नुभयो मीन भनेकै किनभने त्यो सेन्टर हो कि मीन भनेकै सेन्टर हो है कुनै पनि डेटा सेटको यो त डेटा हो नि बेसिकली यो त डेटा नै हो हैन त्यो डेटाको सेन्टर पोइन्ट हो कि सेन्टर पोइन्ट हो नि त है सेन्टर पोइन्ट मैले यसलाई लेआउट गर्नु भयो भने द्याट इज द सेन्टर पोइन्ट है सेन्टर पोइन्ट त्यसले गर्दा यो चाहिँ जहिले पनि पीक भनेकै यो जुन भ्यालुमा पीक हुन्छ द्याट इज म्यू है अनि स्ट्यान्डर्ड डिभिएसन भनेको के भने यसको फर्मुली म म्याथमेटिकली म पछि बताउँछु है अब स्ट्यान्डर्ड डिभिएसन भनेको के भन्दाखेरि यसले चाहिँ के यसको के यसले म्यूले चाहिँ सेन्ट्रालिटीको मेजर दिन्छ
है सेन्टर त्यो डेटाको सेन्टर कहाँ छ है त्यो रेन्ज अफ डेटा छ त्यसको सेन्टर कहाँनिर छ है फिजिकली है सेन्टर कहाँनिर छ भने त्यो चाहिँ म्युले दिन्छ भने है तपाईँको त्यो डेटा कतिको स्प्रेड आउट छ त्यो त्यो मिनबाट त्यो सेन्टर पोइन्टबाट डेटाहरू कति टाढा टाढासम्म छरिएर गएको छ है लेफ्टतिर पनि राइटतिर पनि कति छरिया छ होइन त्यो छरिएको त्यो डिस्पर्सन भन्छ हामी होइन डिस्पर्सन त्यो यसले के दिन्छ भन्दाखेरि स्ट्यान्डर्ड डिभिएसनले चाहिँ के दिन्छ भन्दाखेरि मेजर अफ डिस्पर्सन है कति छरिएर रहेको छ भनेपछि यो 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 छ नि यो है कति छरेको छ है कुनै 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 डिस्ट्रिब्युसन्सहरू कस्तो कुनै कुनै डेटा चाहिँ एकदमै न्यारो हुन्छ यस्तो है कुनै कुनै के हुन्छ सर्ट एन्ड फ्याट हुन्छ कुनै कुनै न्यारो एन्ड टल हुन्छ है okay depends तपाईँको डेटा कस्तो छ you can actually plot the data and then you can actually histogram गर्ने बित्तिकै तपाईँ ठ्याक्कै आइहाल्छ है okay so far so good हैन okay so mean र standard deviation okay so now normal distribution okay so we'll see this है म तपाईलाई I'll show you जस्तै यहाँनिर हेर्नुहोस् है म तपाईँ नोट्समै छ म तपाईँलाई नोट्समा देखाउँछु है त notes okay so let me clear this okay this is the okay yeah sorry normal distribution में के हुन्छ है so यो अलिकति complex थोरै complex हुन सक्छ है don't worry अब normal distribution के so it's a probability distribution that is symmetric about the mean mean को symmetric मा हुन्छ है mean ले ठ्याक्कै symmetric हुन्छ के mean मा है and showing that data near the mean are more frequent in occurrence than data far from the mean है okay so यसको so this is the यो equation छ नि अलिकति complex this is the equation है मैले जुन y = mx + c भन्नुभयो नि है त्यसको त्यो भनेको फंक्सन हो नि त है यसको फंक्सनको इक्वेसन यो हो के है यो फंक्सनको इक्वेसन यो हुन्छ यो भनेको लेट्स सी f of x is equal to it's a 1/sigma square root of 2 pi तपाईले याद गर्नु पर्दैन मलाई पनि याद हुँदैन है डोन्ट वरी है याद गर्नु पर्दैन e to the power it's a half e to the power half है x minus mu divided by sigma squared है तपाईं this is the function यो है यसमा parameters है parametersहरु कुन कुन हो भन्दा sigma and mu है यो दुईटा parameters छ है sigma यहाँ पनि छ है यो भनेको के हो these are standard deviation है यसले standard deviation भयो यो चाहिँ भनेको mean भयो है बुझ्नुभयो ओके अनि यसलाई हामीले सिम्पली यो फंक्सनलाई हामीले ग्राफ गर्ने हो भने है एउटा ग्राफिकल टुल युज गरेर ग्राफ गर्यो भने यो के मैले एक्ज्याक्टली त्यही नै गरेको छु है तपाईले यो यो याद गर्नु पर्दैन यो सिम्पली यस्तो हुन्छ भने थाहा पाउँ मात्रै हो है डोन्ट वरी है ओके सो अब यसलाई मैले व्हाट आई डिड वाज आई क्रिएटेड अ फंक्सन है एन्ड देन आई ग्राफ सिम्पली यसलाई ग्राफ मात्रै गरे हो मैले त्यो गर्दाखेरि यु क्यान सी दिस है यो ग्राफ आयो है अब यसमा के छ भन्दाखेरि यसलाई हामी स्ट्यान्डर्ड नर्मल भन्छ सकिन्छ alright so यसमा चाहिँ के छ भन्दाखेरि यो यो चाहिँ yeah this is a normal distribution because there is a एउटा पहाड छ त्यहाँ अथवा बेल whatever you want to call it है यसको एक ठाउँमा पिक छ पिक कहाँनिर छ होला भन्नुहोस् त यसको त्यही जिरोमा छ है so you can see there यसको पिक 0 मा छ भनेपछि यसको मिन कति रहेछ mu is equal to 0 र यसको स्ट्यान्डर्ड डिभिएसन इज 1 है 1 किनभने that's how I have done it है यसलाई सिग्मा इक्वल 1 छ है सिग्मा इक्वल 1 छ किनभने that's how I plotted it र यस्तो खालको डिस्ट्रिब्युसन जुन नर्मल डिस्ट्रिब्युसन जसमा mu इक्वल 0 र सिग्मा इक्वल 1 छ त्यसलाई हामी स्ट्यान्डर्ड नर्मल भन्छौँ है के भन्छौँ त्यसलाई स्ट्यान्डर्ड नर्मल है कसैले तपाईले स्ट्यान्डर्ड नर्मल भन्यो भने तपाईले के भन्नुहुन्छ व्हाट इज अ स्ट्यान्डर्ड नर्मल भन्नुहुन्छ तपाईले के भन्नुहुन्छ स्ट्यान्डर्ड डेभिएसन के जब जसको चाहिँ अब मिन 0 छ अनि स्ट्यान्डर्ड डेभिएसन चाहिँ 1 छ त्यसले स्ट्यान्डर्ड नर्मल हुन्छ नर्मल डिस्ट्रिब्युसन है गाउसियन डिस्ट्रिब्युसन जसमा के mu इक्वल टु 0 अथवा मिन इक्वल टु 0 र स्ट्यान्डर्ड डिभिएसन 1 कुनै पनि नर्मल डिस्ट्रिब्युसनमा mu इक्वल टु 0 र सिग्मा इक्वल टु 1 छ भने दैट इज अ स्ट्यान्डर्ड नर्मल डिस्ट्रिब्युसन है ओके
So this is the standard normal है standard normal अनि भन्दाखेरि त्यो के अरे हामीले म्याथ्समा त्यो स्ट्याटिस्टिक्समा होइन जस्तै मैले पढे अनुसारको चाहिँ मैले के पढेँ मैले बिर्सिसकेँ होइन मैले कहिले गरेको ठिक छ नो कस्तो प्रब्लम छ भने लाइक हामीले चाहिँ चार्ट लिएको थियो एउटा लाइक अनि त्यहाँभरि सबै नम्बरहरूको चाहिँ हामीले स्ट्यान्डर्ड डेभिएसन निकालेर अनि बल्ल यो त्यही गरेको हो होइन त्यही हो त अनि होइन सेम एक्ज्याक्टली त्यही हो त्यही नै हो हजुर त्यसलाई चाहिँ तपाईँले हिस्टोग्राम त्यसमा गर्नुभयो भने तपाईँले हिस्टोग्राम गरेर अँ, त्यसलाई चाहिँ स्केलिङ गर्नुपर्छ कि हिस्टोग्राम हजुर गरेर तपाईँले स्केलिङ गर्ने भने यु गेट द सेम थिङ सेम थिङ है हामीले त्यसको त्यो बारहरू बनाउँदै थियो लाइक एउटा ठाउँमा चाहिँ अब सुरुमा मिन लियो त्यसपछि मिडियन लियो त्यसपछि मोड लियो मोड या बनायो अनि त्यसपछि स्ट्यान्डर्ड डेभिएसन लियो अनि स्ट्यान्डर्ड डेभिएसनको अनि सबै टोटल क्यालकुलेट गऱ्यो अनि त्यसपछि त्यो फर्मुला त्यो माथिको फर्मुला त्यही हालेर लिएको थियो त्यही गरेको थियो होइन हामीले या एक्ज्याक्टली है त्यही नै हो है हिस्टोग्राम गऱ्यो भने यु गेट द्याट सेप होइन अनि हिस्टोग्राम इज हजुर नट प्रब्ली डिस्ट्रिब्युसन हिस्टोग्रामलाई त्यहाँदेखि स्केलिङ गर्नुपर्छ अनि हजुर या या यो करेक्ट या अब कुनै पनि डेटालाई वी क्यान गेट दि यु नो हजुर यो यस्तो प्लटिङ गर्न सकिन्छ कि है जुन हामी पछि गर्छौँ एक्चुली अब यो चाहिँ स्ट्यान्डर्ड नर्मल भयो है स्ट्यान्डर्ड नर्मल ओके ओके यसमा यो चाहिँ बेसिकली सिग्मा इक्वल 1 यो चाहिँ बाई डिफल्ट म्यू इक्वल 0 सिग्मा इक्वल 1 दिएको छु मैले so this is just plotting that है alright अनि त्यसपछि let's see है जस्तै यसमा के छ भन्दाखेरि normal distribution with okay mean equal to 2 and standard deviation 10 है 10 गर्दा जति standard deviation जति बढी भयो त्यसै यो त्यति नै यो के हुन्छ मोटो हुन्छ है फ्याट हुन्छ र सर्ट हुन्छ है किन सर्ट भयो भन्दाखेरि किनभने त्यो कन्स्टेन्ट छ नि 1 हुनुपर्छ है मतलब टोटल एरिया 1 हुनु पर्यो त्यसले गर्दाखेरि त्यो अग्लो हुन सक्दैन कि मोटो भएपछि त्यो होइन यो सर्ट भइहाल्छ है मोटो हुने बित्तिकै यता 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 आयो नि त त्यो होइन टोटल त 1 हो होइन जो चाहिँ पातलो हुन्छ त्यो चाहिँ अग्लो हुनैपर्छ किनभने त्यो होइन 1 टोटल त 1 हुनै पर्यो होइन ओके alright so actually so यसमा अब चाहिँ तपाईँको जस्तै अब ऱ्यान्डम डिस्ट्रिब्युसनबाट नम्बर हामीले ऱ्यान्डमली लिनु पर्यो भने दिस इज हाउ वी डु इट है इन्पिटर ऱ्यान्डम डट नर्मल है लेट्स डु इट है ओके